बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वल आक़िबतु लिल मुत्तक़ीन वस्सलातु वस्सलामु अला सय्यिदिल अंबियाए नबिय्यिना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन, अम्मा बाद। क़ाल अल्लाहु तआला फ़िल क़ुरआनिल करीम, क़ुल इन कुन्तुम तुहिब्बूनल्लाह फ़त्तबिऊनी युहब्बिबकुमुल्लाह व यग़फ़िर लकुम ज़ुनूबकुम वल्लाहु गफ़ूरुर रहीम। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। आजको यस कार्यक्रममा म तपाईमाझ जुन विषय लिएर उपस्थित भइसकेको छु त्यो विषय हो र आजको यस मेरो बोलीको विषय हो शाबान महिना र शबे बरात। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, मूल विषयतिर लाग्नुभन्दा अघि म एउटा कुरो मौलिक नियम जुन इस्लामको हो त्यसलाई प्रश्न पार्न चाहन्छु। मौलिक नियम इस्लामको कुनै पनि कार्यलाई स्वीकार हुनको लागि दुईवटा शर्त हुनुपर्छ। पहिलो शर्त हो कि त्यो कार्य चाहिँ मात्र अल्लाहको लागि निस्वार्थताको साथ शुद्ध मनले मात्र अल्लाहको लागि होस्। पहिलो, त्यस कार्यमा कुनै प्रकारको कसैलाई देखाउने रिया अर्थात् अन्य कुनै आफ्नो व्यक्तिगत फाइदा, सांसारिक रूपले व्यक्तिगत फाइदाको धारणा नहोस्। अल्लाहले दिनुभएको छ आदेशको पालना गर्ने धारणाले अल्लाह प्रसन्न हुनुहुन्छ, मात्र अल्लाहको लागि त्यो कर्म भयो, त्यो कर्म चाहिँ हुनुपर्छ। यो पहिलो शर्त। दोस्रो शर्त हो त्यो कर्म र त्यो इबादत र उपासना अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले दिएको निर्देशन र उहाँले गरेको विधि अनुसार नै हुनुपर्छ। यो दुईवटा नियम। आफ्नो तर्फबाट कुनै नयाँ विधिले कुनै उपासना, कुनै नयाँ प्रकारको इबादतलाई आविष्कार गर्नु अथवा गर्नु स्वीकार हुँदैन। जरुरी र शर्त हो कि त्यो कुनै पनि इबादत र उपासना यदि हो भने त्यो नबी सल्लल्लाहु अलैहि वसल्लमले दिएको निर्देशन र उहाँले गरेको विधि अनुसार हुनुपर्छ र अल्लाहको लागि हुनुपर्छ। यी दुईवटा शर्त हुन्। आउनुहोस्, आज यो शाबान महिना अरबी पात्रोको हिसाबले 8औं महिना हो। अरबी पात्रोको हिसाबले 8औं महिना हो। यस महिना पश्चात रमजान महिना र रमजान महिना पछि शव्वालको महिना आउँछ। रमजान महिना एउटा उन्नतिपूर्ण र बरकतवाला महिना हो। यस महिना पछि जुन आउनेवाला छ, रमजान महिनाको धेरै महत्त्व छ। बरु रमजान महिनाको पुरै महिना पुरुष र महिला वयस्क व्यक्तिहरूमाथि, व्रत बस्ने क्षमता भएको व्यक्तिहरूमाथि पुरै रमजान महिनाको व्रत बस्नु अनिवार्य हो। तर रमजान महिना भन्दा अघि नै यो जुन शाबान महिना चलिरहेको छ, यस शाबान महिनामा पनि व्रत बस्नु सुन्नत हो, नबी सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाणित छ। र अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यस महिनामा रमजान महिना बाहेक अन्य 11औं महिना मध्ये सबभन्दा बढी जुन महिनामा नफली व्रतहरू बस्नु भएको छ त्यो यही महिना शाबानकै महिना हो। आउनुहोस्, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम प्रत्येक आफ्नो प्रवचनमा यो कुरा भन्ने गर्नुहुन्थ्यो। कुन कुरा? फ़इन्न खैरल हदीस किताबुल्लाह व खैरल हदी हदी मुहम्मदिन सल्लल्लाहु अलैहि वसल्लम।
कि सबभन्दा उत्तम उत्कृष्ट र राम्रो यदि कुनै किताब छ भने त्यो अल्लाहको किताब कुरान हो र सबभन्दा उत्तम मार्गदर्शक अथवा मार्गदर्शन कुनै कसैको छ भने त्यो नबी सल्लल्लाहु अलैहि वसल्लमले देखाएको बाटो हो र सबभन्दा नराम्रो यदि कुनै कार्य र कुनै कुरा छ भने त्यो हो यस नबी सल्लल्लाहु अलैहि वसल्लमले ल्याएको धर्म इस्लाममा कुनै नयाँ नौलो कुरो उपासनाको स्वरूप दिएर इबादत स्वरूप त्यसलाई ठानेर आविष्कार गर्नु, आफ्नो तर्फबाट त्यसमा मिसाउनु र हरेक नयाँ यस्ता कुराहरूलाई भन्नुभएको छ नबी सल्लल्लाहु अलैहि वसल्लमले कि यी बिदअत हो। यो कुरा नै नयाँ नौलो कुरो जुन समावेश गरिन्छ, जुन नबीबाट कुरानबाट प्रमाणित छैन, त्यस दुईवटा बाहेक कुनै नयाँ कुराको आविष्कार इस्लाममा गरिएको छ अथवा मिलाइएको छ इबादतको रूपमा भने त्यो चाहिँ बिदअत हो र प्रत्येक बिदअत गुमराही हो। गुमराही भनेको अन्धकार, अन्धकार अथवा सोझो बाटो नहिँड्नु चाहिँ खाल्टोतिर जाने बाटोलाई हिँड्नलाई गुमराही पनि भन्न सकिन्छ। बाटो बिर्सिएको, सत्य बाटो बिर्सेर अन्धकारको बाटोमा हिँड्नु र जसले पनि अन्धकारको बाटोमा जान्छ त्यो चाहिँ नरकतिर नै जान्छ। यो अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ। अल्लाहले नबी सल्लल्लाहु अलैहि वसल्लम को अनुसरण गर्ने प्रति कुरानमा प्रष्ट पार्दै भन्नुभएको छ। एउटा बरु मापदण्ड भनौँ बनाइदिनु भएको छ, अल्लाहले निर्धारित गर्नुभएको छ। कुरानमा भन्नुभएको छ अल्लाहले कुल इन कुन्तुम तुहिब्बुन अल्लाह फत्तबिउनी युहब्बुकुमुल्लाह। हे नबी, हे पैगम्बर सल्लल्लाहु अलैहि वसल्लम, तपाईँ सबै मानिसहरूसित भनिदिनुहोस् कुन कुरा? इन कुन्तुम तुहिब्बुन अल्लाह, कि यदि तिमी अल्लाहलाई प्रेम गर्दछौ, सुन मानिसहरू, यदि तिमी वास्तविकमा अल्लाहलाई प्रेम गर्दछौ भने फत्तबिउनी, त तिमी मेरो अनुसरण गर, अर्थात् नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको अनुसरण गर। मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको अनुसरण गर्नाले के हुन्छ? युहब्बुकुमुल्लाह, अल्लाहले तिमीलाई स्वयं माया गर्न थाल्छन्, प्रेम गर्न थाल्छन्। यो भन्नु पर्दैन कि म अल्लाहलाई माया गर्छु, बरु अल्लाहले आफै स्वयं यदि नबीको आदेशको पालना तिमी गर्यौ, नबीको अनुसरण गर्यौ भने अल्लाहले तिमीलाई माया गर्न थाल्छन्। यो अल्लाहले प्रश्न पार्नु भएको छ। अल्लाहु अक्बर। मात्र यति होइन, यदि नबीको अनुसरण गर्न थाल्छौ भने अल्लाहले भन्नुभयो अगाडि वयगफिर लकुम जुनुबकुम, अल्लाहले तिम्रा पापहरूलाई क्षमा गरिदिनेछन्। क्षमा, पापहरू पनि क्षमा भइहाल्छ। अल्लाहु अक्बर। वल्लाहु गफुरुर रहीम, अल्लाह अत्यन्त क्षमाशील, क्षमा गर्नेवाला र अत्यन्त दयालु हुनुहुन्छ। यो सूरा आले इमरानको आयत नम्बर 31 मा हो। यस आयतमा अल्लाहले एउटा मापदण्ड, आफ्नो प्रेम र आफ्नो राजी खुसीको लागि एउटा अल्लाहले मापदण्ड यहाँ कायम गर्नु भएको छ। त्यो मापदण्ड के हो? नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको अनुसरण गर्नु, उहाँको आदेश पालन गर्नु। उहाँको आदेश नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले जे जति गर्नु भएको छ त्यति नै गर्नाले अल्लाह प्रसन्न भइहाल्नुहुन्छ। प्रसन्न मात्रै होइन, अल्लाहले चाहिँ माया गर्न थाल्नुहुन्छ तिमीसित पनि, जसले पनि यो काम गर्छ, र साथसाथै गरेको पाप, भएको पापलाई पनि क्षमा गरिदिनुहुन्छ। अल्लाहु अक्बर। यो एउटा मापदण्ड भन्नाले कुनै पनि कार्य आफ्नो तर्फबाट आविष्कार गर्नु, इस्लाममा बढाउनु र त्यसको महत्त्वलाई दर्शाउनु आफ्नो तर्फबाट, जसको विषयमा कुरान र हदिसबाट प्रमाण छैन भने यो बिदअत हो। यो वास्तविकमा उपासना होइन, यो इबादत होइन, बरु यो बिदअत हो। र बिदअत भनेको यो चाहिँ वास्तविकमा शैतानको बाटो हो, रहमान अर्थात् अल्लाहको बाटो होइन। किनकि अल्लाहले त भन्नुभएको छ, नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि सधैँ यो भन्ने गर्नुहुन्थ्यो कि सबभन्दा महत्त्वपूर्ण र श्रेष्ठ किताब, उत्तम किताब यदि कुनै किताब छ भने कुरान हो, अल्लाहको किताब, र सबभन्दा उत्तम बाटो
भलाइको बाटो यदि कुनै बाटो छ भने, कुनै मार्ग छ भने नबी सल्लल्लाहु अलैहि वसल्लमले हिँडेको बाटो हो। त्यसै बाटोमा हिँड्नु सफलताको पात्र हुनुहुन्छ। आउनुहोस्, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमलाई यति अनुसरण गर्ने प्रति जब अल्लाहले मापदण्डको स्वरूप नबी सल्लल्लाहु अलैहि मापदण्ड स्वरूप नबी सल्लल्लाहु अलैहि वसल्लमको अनुसरणलाई निर्धारित पारिदिनु भएको छ भने नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि कुनै पनि यस्तो कार्य जसले अल्लाह प्रसन्न हुनुहुन्छ, अल्लाह खुसी हुनुहुन्छ, त्यसलाई र मानिस अथवा व्यक्ति अल्लाहको नजिक जुन कार्यले, जुन कर्मले भइहाल्छ, त्यस प्रत्येक कर्मलाई अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले प्रष्ट पारिदिनु भएको छ। आफूले गरेर सहाबालाई शिक्षा र तालिम दिएर त्यसलाई नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसको पुष्टि गरिदिनु भएको छ कि यो कार्यले अल्लाह प्रसन्न हुनुहुन्छ, यो गर्नु अनिवार्य हो, यो चाहिँ फर्ज हो, यो चाहिँ वाजिब हो, यो चाहिँ सुन्नत हो, यो चाहिँ नफिल हो, प्रष्ट पारिदिनु भएको छ। कुनै पनि कार्य नबीले कहिले पनि कसैबाट लुकाउनु भएको छैन। र नबी सल्लल्लाहु अलैहि वसल्लमले ती कार्यहरू जसबाट व्यक्ति अल्लाहको नजिक पुग्न सक्छ, अल्लाहको निकटतम व्यक्ति, निकटतम भक्त बन्न सक्छ, ती कार्यहरू नबी सल्लल्लाहु अलैहि वसल्लमले जुन बताउनु भएको छ त्यसै मध्ये एउटा उपवास अर्थात् व्रत र रोजा बस्नु पनि हो। र नबी सल्लल्लाहु अलैहि वसल्लमले यस शाबानको महिनामा पनि व्रत बस्नु भएको छ र नबी सल्लल्लाहु अलैहि वसल्लमले शाबानको यस महिनामा जति सक्दो व्रत बस्नु नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नतको पालना पनि बुझिन्छ। आइशा रज़ियल्लाहु ताला अन्हाको वर्णन हो कि उहाँले आइशा रज़ियल्लाहु ताला अन्हाको वर्णन छ कि काना रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम यसुमु हत्ता नकुल ला युफ्तिर। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम व्रत बस्नुहुन्थ्यो, लगातार व्रत बस्नुहुन्थ्यो, यहाँसम्म कि हामी यो बुझ्थ्यौँ कि उहाँले व्रत छोड्नुहुन्न। फेरि भन्नुभएको छ कि वयुफ्तिर हत्ता नकुल ला यसुम। र जब उहाँ व्रत छोडिदिनुहुन्थ्यो त यत्रो व्रत नै बस्नुहुन्थ्यो नि, यहाँसम्म कि हामी यो बुझ्न थाल्थ्यौँ कि नबी सल्लल्लाहु अलैहि वसल्लम अब व्रत नै बस्नुहुन्न। फमा रअयतु रसूलल्लाह सल्लल्लाहु अलैहि वसल्लम, आइशा सिद्दीक़ा रज़ियल्लाहु ताला अन्हा ले भन्नुभयो कि मैले अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमलाई देखेन इस्तकमल सियाम शहरिन इल्ला रमजान। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम रमजान बाहेक कुनै महिनाको पनि पुरै महिनाभरि व्रत बस्दा मैले देखेन। आइशा रज़ियल्लाहु ताला अन्हाको भनाइ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नाले रमजान महिना यस्तो महिना जसको व्रत बस्नु पुरै महिनाभरि अनिवार्य र फर्ज हो, मात्र रमजान महिना यस्तो महिना हो जसको पुरै महिनाभरि नबी सल्लल्लाहु अलैहि वसल्लम व्रत बस्नुहुन्थ्यो। र अगाडि भन्नुभयो वमा रअयतु अक्सर सियामन मिनहु फी शाबान। र रमजान महिना बाहेक 11औं महिना मध्ये सबभन्दा बढी व्रत जुन महिनामा नबी सल्लल्लाहु अलैहि वसल्लम बस्नुहुन्थ्यो त्यो यही शाबानको महिना हो। यसै शाबानको महिनामा नफिली व्रतहरू नबी सल्लल्लाहु अलैहि वसल्लम अन्य सबै महिनाहरू मध्ये बढी यस शाबानको महिनामा व्रत बस्ने गर्नुहुन्थ्यो। यो बुखारीको हदिस 1969 र मुस्लिमको हदिस 1156 हो। भन्नाले यस शाबान महिनाको व्रत र रमजान महिनामा अनिवार्य व्रत र त्यसपछि शव्वालको महिनामा सुन्नत र नफिल व्रत, यो शव्वाल महिनाको र शाबान महिनाको व्रत चाहिँ फर्ज नमाज भन्दा अघि र फर्ज नमाज पश्चात सुन्नत मुअक्कदा जस्तै यसको स्थान रहेको छ। यदि कुनै प्रकारको फर्जमा कमी आयो भने यो नफिल व्रतहरूले त्यसको पूर्ति हुनेछ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम शाबानको यस महिनामा जुन व्रत बस्नुहुन्थ्यो, आउँछ कि नबी सल्लल्लाहु अलैहि वसल्लमले विशेष गरी एउटा तत्वदर्शिता यसमा यो पनि थियो कि आफूलाई शारीरिक रूपले व्रत बस्ने प्रति तयार पार्नुहुन्थ्यो, अभ्यास गर्नुहुन्थ्यो व्रत बसेर शाबानको महिनामा, ताकि रमजानको महिना आएपछि जुन फर्ज र अनिवार्य व्रत बस्नुपर्छ जस पुरै महिनाको, त्यसको व्रतमा कुनै प्रकारको कमी कोताही नहोस्, कमी कमजोरी नआओस्।
र यसै गरी नबी सल्लल्लाहु अलैहि वसल्लमले यस महिनामा शाबान महिनामा व्रत बसेर आफ्नो शरीरलाई अभ्यासिक रूपले पूर्ण रूपले रमजान महीनाको व्रतको लागि तयार पारिहाल्नुहुन्थ्यो, ताकि रमजानको महिनामा कुनै प्रकारको कमी नहोस्, रमजान महिना आओस् र व्यक्ति एकदम त्यसमा चाहिँ अभ्यास गरेर त्यस व्रतको प्रति आफूलाई त्यसको शरीर पूर्ण रूपले तयार भएर बानी परिहालेको होस् र रमजान महिनाको व्रत बस्न पनि त्यसलाई गाह्रो नहोस्। तर हो साथसाथै अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यस शाबान महिनाको अन्तिम रमजान महिना भन्दा अघि 1 वा 2 दिन शंका र सन्देहको आधारमा कि रमजान आइसकेको छ होला, मेरो व्रत छुट्छ, 1 दिन अघि नै व्रत बस्नु वा 2 दिन व्रत बस्नुबाट मनाही पनि गर्नु भएको छ। हराम छ यो कि रमजान महिनाको व्रत आइसकेको छ होला भनेर सन्देह र शंकाको कारणले 1 दिन वा 2 दिन अघिदेखि नै रमजान महिना भन्दा अघिदेखि नै व्रत बस्नु पनि नबी सल्लल्लाहु अलैहि वसल्लमले मनाही गर्नुभयो। हदीसमा आउँछ, अबू हुरैरा रजियल्लाहु ताला अन्हु को वर्णन छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, ला यतक़द्दमन्न अहदुकुम रमज़ान बिसौमि यौमिन औ यौमैन इल्ला अन यकुन रजुलुन कान यसुमु सौमहु फलयसुम ज़ालिकल यौम। यो बुखारी को हदीस 1914 र मुस्लिम को हदीस 1082 रहेको छ कि तिमी मध्ये कोही पनि रमजान भन्दा अघि 1 वा 2 दिन अघि, रमजान महिना भन्दा 1 वा 2 दिन अघि शंका र सन्देहको नियत र इरादाले व्रत नबसोस्। त्यसले गर्दा आउँछ कि सुमु लिरुयतिही वफ्तिरु लिरुयतिही, चाँद अर्थात चन्द्रमा देखेर व्रत बस र चन्द्रमा देखेर व्रतलाई छोड्देऊ, ईद मनाइहाल भन्नाले रमजान महिना यदि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभएको छ हदीसमा कि यदि बादल र मौसमको खराबीले गर्दा चन्द्रमा देखा परेन भने शाबानको महिनालाई 30 दिन पूरा गर र 30 दिन पछि अरबी क्यालेन्डरमा अरबीको हिसाबले महिनाको 31 तारिक हुँदैन 30 दिन पूरा गरिहाल, त्यसपछि रमजान मानेर रमजानको व्रत बसिहाल भन्नाले शंका र सन्देहको आधारमा 1 वा 2 दिन व्रत बस्न पनि नबी सल्लल्लाहु अलैहि वसल्लमले मनाही गर्नुभएको छ, जबकि शाबान महिना नै हो भन्नाले। तर कुनै दिनलाई विशेष पारेर व्रत बस्नु मनाही छ। र यसै गरी नबी सल्लल्लाहु अलैहि वसल्लमले प्रश्न पार्नुभयो, तर यदि तिमी मध्ये कोही प्रत्येक हप्ताको सोमबार र बिहीबार वा यसै गरी अन्य कुनै दिनलाई व्रत बस्दै आएको छ भने त्यही दिन रमजान महिना आउनुभन्दा 1 वा 2 दिन त्यही व्रत बस्दै आएको दिन नै ठ्याक्क मेल खायो भने यो इरादाले होइन कि सन्देहको कारणले व्रत बसोस्, बरु यो इरादाले कि यो दिन म व्रत बस्दै आएको छु त्यसले गर्दा त्यो दिनको पनि व्रत बसिहालोस्, त्यसले फरक भन्नाले नियतको फरक हुन्छ। यसै गरी एउटा अरू हदीस कि नबी सल्लल्लाहु अलैहि वसल्लमले आधी शाबान बितेपछि अथवा आधी शाबानमा विशेष व्रत बस्नु, जस्तो कि आजकल इस्लामी सोसाइटीमा मुस्लिमहरूमा व्रत बस्ने चलन भइसकेको छ, जसको वास्तविकमा मनाही आएको छ हदीसमा। हदीस अबू दाऊदको हदीस हो, 2337 नम्बरको हदीस। अल्लामा अल्बानीले यस हदीसलाई सही भन्नुभएको छ, जुन 15 तारिकमा शाबानको 15 तारिकमा शबे बरातको नाम दिएर व्रत बसिन्छ। यो बिल्कुल जायज होइन, बिदअत हो, किनकि आउनुहोस् हदीसमा नबी सल्लल्लाहु अलैहि वसल्लमले यस दिनको व्रत बस्नबाट मनाही गर्नुभएको छ। अबू हुरैरा रजियल्लाहु ताला अन्हुकै हदीस हो कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, इजन तसफा शाबान फला तसुमु, जब आधी शाबान भइहालोस् त तिमी व्रत नबस भन्नाले 15 तारिकमा व्रत 15 तारिकको विशेष महत्व दिएर त्यस दिनको व्रत नबस। यो हदीस अल्लामा अल्बानीले यसलाई सही भन्नुभएको सही भन्नुभएको छ। आदरणीय दर्शकवृन्द, प्रिय श्रोता मित्र, हाम्रा दाजुभाइ तथा दिदी बहिनीहरू, म यो भन्न चाहन्छु कि वास्तविकमा यो शाबानको महिनामा जति पनि हदीसहरू सही छन्, जुन आइशा रजियल्लाहु ताला अन्हाबाट प्रमाणित र यसै गरी नबी सल्लल्लाहु अलैहि वसल्लमको कर्मबाट जुन सिद्ध हुन्छ कि यो हो कि शाबानको महिनामा बिना निश्चित पारी कुनै दिनलाई विशेष पारेर होइन, यदि विशेष
15 तारिकको, 10 तारिकको, 9 तारिकको यदि विशेष व्रत बस्ने कुनै त्यसको श्रेष्ठता र महत्त्व भएको भए आइशा रजियल्लाहु ताला अन्हाले प्रश्न पारिदिनुहुन्थे। तर यस्तो छैन। हो, सामान्य रूपले नबी सल्लल्लाहु अलैहि वसल्लम यस शाबान महिनामा व्रत बस्नुहुन्थ्यो, धेरैभन्दा धेरै नफली व्रत बस्ने प्रयास गर्नुहुन्थ्यो र बस्नुहुन्थ्यो। तर साथसाथै यस्ता कुराहरू जुन विशेष गरेर बसिन्छ, जस्तो कि 15 शाबानको तारिकमा, यो बिदअत हो। किन कि यसबाट नबीले मनाही पनि गर्नुभएको छ, किनकि यसले 15 तारिक बितिसकेपछि व्रत बस्न, रमजान महिनामा व्रत बस्न जुन अनिवार्य व्रत हो त्यसलाई शारीरिक रूपले असर पनि पार्न सक्छ। यसले गर्दा कमी कमजोरीको एहसास भएर महसुस गरेर रमजान महिनाको व्रतको मा कुनै प्रकारको कमी, इबादत उपासनामा कमी पनि हुन सक्छ। त्यसले गर्दा नबी सल्लल्लाहु अलैहि वसल्लमले यो आदेश दिनुभयो कि आधी शाबान पछि विशेष गरेर तिमी व्रत नबस, त्यो भन्दा अघि नै बसिहाल। आदरणीय दर्शक वृन्द, एउटा मुस्लिम व्यक्तिलाई अनिवार्य छ कि त्यसले यो जान्नु जरुरी पनि छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमले दर्शाएको बाटो, नबी सल्लल्लाहु अलैहि वसल्लमले गरेको विधि विधानको विरुद्ध कुन कुन कार्यहरू गरिन्छ जुन बिदअतपट्टि जान्छन्, र बिदअत हो भने त्यस बिदअतलाई जानी बुझी त्यसबाट बच्नु पर्छ। यो एउटा मुस्लिमको दायित्व हो, किनकि बिदअत नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नत हुन सक्दैन र त्यसमा पुण्य मिल्दैन। बिदअतको विषयमा नबी सल्लल्लाहु अलैहि नयाँ नौलो आविष्कारहरू जुन इस्लाममा मिसाइएका छन्, ती कुराहरूको बारेमा पनि ज्ञान र ती कुराहरूको बारेमा पनि जानकारी एउटा मुस्लिमको दायित्व हो। यो किनकि ताकि यो बिदअत हो भनेर अथवा यो नबीबाट प्रमाणित छैन, कुरान र हदिसबाट प्रमाणित छैन भन्ने कुरा जब त्यसले थाहा पाउँछ, बल्ल त्यसबाट बच्न सक्छ। र यसको लागि यो हाम्रो दायित्व मात्र एउटा मुस्लिमको आजको होइन, बरु नबी सल्लल्लाहु अलैहि वसल्लमका सहाबाहरूमध्ये पनि कतिपय सहाबाहरू थिए कि उनीहरूले चाहिँ उहाँहरूले नबी सल्लल्लाहु अलैहि वसल्लमलाई नराम्रा कुराहरूको विषयमा प्रश्न गर्ने गर्थे र सोध्ने गर्थे, ताकि नराम्रो यो हो अथवा यो बुराई हो, यो पाप हो, यसबाट जानकारी, यसको विषयमा जानकारी भए बल्ल त्यसबाट बाँच्न सकिन्छ, त्यसबाट टाढा रहन सकिन्छ। त्यसै प्रकार हामीहरूको पनि आजको यस युगमा दायित्व हो, मुस्लिमको एउटा दायित्व हो कि नबी सल्लल्लाहु अलैहि वसल्लमको विधि विधान र नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नतको विरुद्ध जति पनि कुराहरू छन्, ती कुराहरूको विषयमा राम्री जानकारी लिएर त्यसबाट जोगिन सजिलो र सरल हुन्छ। त आउनुहोस्, हुज़ैफा इब्नुल यमान रज़ियल्लाहु ताला अन्हु, उहाँको वृत्तान्त छ अथवा उहाँले भन्नुभयो कि कान नासु यसअलुना रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम अनिल खैर व कुन्तु असअलुहु अनिश शर मखाफतन अन युद्रिकनी। बुखारी र मुस्लिमको हदिस, बुखारीको हदिस नम्बर 7084 र यसै गरी मुस्लिमको हदिस नम्बर 4784 हो कि उहाँले भन्नुभयो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमसित सबै सहाबाहरू, मानिसहरू भलाइको बारेमा, राम्रा कुराहरूको बारेमा सोध्ने गर्थे, तर म वकुन्तु असअलहु अनिश शर, तर म चाहिँ बुराई, पाप र यसै गरी नराम्रा कुरा, दुष्ट कुराहरूको विषयमा म नबी सल्लल्लाहु अलैहि वसल्लमलाई प्रश्न गर्ने गर्थे, म सोध्थे। किनकि मखाफतन अन युद्रिकनी, कि यस डरले कि कहीं त्यो बुराई, त्यो पाप चाहिँ मेरो जीवनमै नआइहालोस्, मेरो जीवनमै मेरै उसमा आइहाल्यो भने मलाई बच्न त्यसबाट सजिलो हुन्छ यदि त्यसको बारेमा मलाई ज्ञान हुन्छ। त्यसै प्रकार हामीहरूमाथि पनि अनिवार्य हुन्छ कि हामीहरू पनि सुन्नत र बिदअत बीच फरक के रहेको छ, कुन कार्य गर्नु बिदअत हो, कुन कार्य सुन्नत हो, कुन नबीबाट प्रमाणित छ भने त्यो सुन्नत हो, नबीबाट कुरान हदिसबाट प्रमाणित छैन भने त्यो बिदअत हो। त्यो उपासना हुँदैन, त्यो इबादत हुँदैन, त्यो जिकिर, त्यो दुआ हुँदैन जब नबी सल्लल्लाहु अलैहि वसल्लमको विधि अनुसार अथवा विधि अनुसार हुँदैन भने त्यो इबादत हुँदैन। र आदरणीय साथीहरू, बिदअतका दुई प्रकार भन्नाले वास्तविकमा कुनै पनि चीज इस्लाममा दुई रूपले बिदअत पट्टि जान्छ। एउटा हुन्छ कि जुन इस्लाममा जसको कुनै पनि यस्तो इबादत उपासना जसलाई ठान्नु कि जसको इस्लाममा अस्तित्व नै छैन, इस्लाममा त्यो कुरो छँदै छैन,
त्यसलाई नयाँ रूप दिएर त्यसको आविष्कार गर्नु पुरै इबादतको। जस्तै जन्म उत्सव, नबीको जन्म उत्सव ईद मिलादुन नबी मनाउनु, यसको कुनै पनि कहीँ पनि प्रमाण छैन। यसै गरी इसरा र मेहराजको अवसर मानेर त्यस राति उत्सव मनाउनु। यसै गरी नबी सल्लल्लाहु अलैहि वसल्लम मक्काबाट प्रवास गरी हिजरत गरी मदीना आएको दिनलाई शुभ अवसर मानेर अथवा त्यसलाई महत्त्व दिएर त्यस दिनको विशेष रूपले चाहिँ उत्सव मनाउनु, जिकिर अजकार गर्नु, कुनै विशेष दिनलाई जसको इस्लाममा कुनै महत्त्व दर्शाइएको छैन त्यसलाई आफ्नो तर्फबाट निर्धारित गरेर त्यस समयलाई, त्यस दिनलाई वा त्यस महिनालाई आफ्नो तर्फबाट गर्नु, यो आविष्कार हो, यो बिदअत हो। एउटा हो यो मूल रूपले त्यस उपासनालाई नै आविष्कार गर्नु, त्यसलाई इबादत बनाएर बिदअतको आविष्कार गर्नु। र त्यसैमध्ये जस्तै रजब महिना, जुन यो महिनाभन्दा अघि बितिसक्यो, त्यो रजब महिनासँग सम्बन्धित अनेकौं प्रकारका बिदअतहरू जोडेर नयाँ नौला कुराहरू इस्लाममा समावेश गरिएका छन् जसको कुनै पनि सम्बन्ध इस्लामसँग छँदै छैन। सत्य इस्लाम, सही रूपमा इस्लाममा त्यो कुनै पनि प्रकारको रजब महिनाको महत्त्व छँदै छैन। मात्र यसबाहेक कि रजब महिना हुर्मतका 4 महिनाहरूमध्ये एक हो। यसै गरी रजब महिना पछि जुन यो महिना चलिरहेको छ शाबानको महिना, यस महिनामा पनि विशेष प्रकारले कुनै प्रकारको नमाज पढ्नु वा विशेष चाहिँ सभा कायम गरेर जिकिर गर्नु, दुवाको लागि दुवा गर्नु, कब्रिस्तानमा जानु, यी सबै कुराहरू 15 तारिखमा विशेष पकवान पकाउनु र खानु, यो सबै कुरा इस्लामबाट कहीँ प्रमाणित छैनन्। आउनुहोस् म एउटा कुरा, यो बिदअत जसको आविष्कार गरिएको छ मूल रूपले, एउटा हो कुनै इबादतको विशेषता र विधिमा आविष्कार हुन्छ, बिदअत हुन्छ। जस्तै दुवा गर्नु मनाही छैन, तर 5 समयको फर्ज नमाज पश्चात बसेर दुवा गर्नु सामूहिक रूपले बिदअत हो। नबीले कहिले पनि सल्लल्लाहु अलैहि वसल्लमले गर्नु भएन, सहाबाहरूले कहिले पनि फर्ज नमाज पढेपछि चाहिँ बसेर सबैले मिलेर दुवा गर्नुभयो, कहिले पनि भएन। भन्नाले आज हामी किन यसलाई दुवा गर्नु, यो इबादत हो, किनकि दुवा नै मूल इबादत हो भनिएको छ हदिसमा। तर सामूहिक रूपले एकत्रित भएर सभा गरेर दुवा गर्नु मात्र, सबैले एकजनाले दुवा भन्ने अरूले आमिन आमिन भन्ने, यो प्रमाणित छैन। विशेष गरी फर्ज नमाज पश्चात जुन दुवा गरिन्छ बिदअत मध्ये हो। दुवा इबादत हो, तर त्यसको विशेषता, त्यसको जुन रूप छ त्यो चाहिँ सिफत र रूप चाहिँ बिदअत हो। र आदरणीय दर्शकवृन्द, प्रिय साथीभाइ तथा दिदीबहिनीहरू, 15 शाबानको विषयमा एउटा कुरानको आयत जुन पेश गरिन्छ, जुन सुरा दोखानको आयत नम्बर 4 हो, र त्यो भन्दा अघि 3 नम्बर आयत अल्लाहले जुन भन्नुभएको छ कि मैले कुरानलाई यस मुबारक अर्थात उन्नतिपूर्ण बरकतवाला रात में मैले यसलाई कुरानलाई अवतरित गरेको छु, उतारेको छु। त्यस रातिको महत्त्वबारे अल्लाहले अगाडि आयतमा भन्नुभएको छ, फिहा युफ्रकु कुल्लु अम्रिन हकीम, कि त्यसै रातमा चाहिँ सम्पूर्ण तत्वदर्शी युक्त कार्यहरू अथवा कुराको निर्णय गरिन्छ। सही हो, तर के त्यो राति यो 15 शाबानको आधी शाबानको राति 15 तारिखको राति नै हो? कहाँबाट आयो? अल्लाहले कुन रातिमा कुरानलाई अवतरित गर्नुभएको छ? प्रश्न छ कुरानमा, शहरु रमजान अल्लजी उन्जिला फिहिल कुरान। कुरान जुन रातिमा उतारियो त्यो रमजानको महिनाको लैलतुल कद्र हो। यो शाबान महिना होइन। मानिसहरूलाई शिक्षा नभएको व्यक्तिहरूलाई अथवा अज्ञानताको कारण मानिसहरूलाई घुमाइएको छ यी कुराहरू। प्रश्न छ, नबी सल्लल्लाहु अलैहि वसल्लमले लैलतुल कद्रको बारेमा आफू पनि चाहिँ त्यसलाई पाउने प्रयास गर्नुभएको छ। सहाबाहरूलाई पनि त्यसप्रति उत्सुकता चाहिँ प्रति उत्साहित गर्नुभएको छ कि लैलतुल कद्रलाई पाउने प्रयास गर। कुन रातिमा? रमजान महिनाको अन्तिम दशैंमा, अर्थात् अन्तिम 10 दिनमा, अन्तिम 10 दिनको बेजोड रातिमा। प्रश्न छ, र कुरान
रमजान महिनामा अवतरित भएको हो, शाबानमा होइन। अनि यो आयतलाई कसरी यो 15 शाबानको रातिसँग जोडिएको छ, यो भ्रम हो, यो भ्रमित पार्ने प्रयास गरिएको छ। एउटा बिदअतको आविष्कार गर्दै मानिसहरूलाई बिदअतपट्टि लैजाने प्रयास हो यो। आदरणीय साथीहरू, यस प्रकार यो आयतले जुन प्रमाण दिइन्छ, यो आयतको अर्थ नै गलत बताइएको छ, अथवा यस आयतको जुन सम्बन्ध छ वास्तविकमा लैलतुल कद्रसँग सम्बन्ध छ, न कि यो महिनाको शाबान महिनाको 15 शाबानसँग यसको कुनै पनि सम्बन्ध छँदै छैन। यसै प्रकार जति पनि हदिसहरू 15 शाबानको अर्थात् 15 शाबानको 15 तारिखमा व्रत बस्ने विषयमा वा विशेष सलाह अर्थात् नमाज अर्थात् विशेष जिकिर र दुआ गर्नु, अथवा कब्रिस्तानमा गएर चाहिँ त्यहाँ विशेष तरिकाले त्यहाँ गएर दुआहरू गर्ने विषयमा जति पनि हदिसहरू 15 शाबानको रातिको विषयमा वा 15 शाबानको दिनको विषयमा जति पनि हदिसहरू छन्, ती सबै हदिसहरू वा त जईफ छन् वा त मौजू र मनगढन्ते हदिसहरू हुन्। ध्यानमा राख्नु होला यो कुरा। कहीं पनि यदि सही भएको भए कि हाम्रो नबी सल्लल्लाहु, यदि 15 शाबानको 15 तारिखको यति महत्व व्रत बस्नुको महत्व भएको भए कि नबी सल्लल्लाहु अलैहि वसल्लमले मना गर्नुहुन्थ्यो र सहाबाहरूलाई फला तसुमु, विचार गर्नुहोस्, ध्यान दिनुहोस्। यस्ता कुराहरूमा हामीले ध्यान दिनुपर्छ। यसै गरी अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यस पुरै महिनाभरि व्रत बसे बाहेक अर्थात् व्रतको बाहेक अन्य कुनै पनि विशेष उपासना कहिले पनि गर्नु भएन। न त उहाँको सहाबाहरूले गरे, न त नबी सल्लल्लाहु अलैहि वसल्लमले यस कुराको शिक्षा उहाँहरूलाई दिनुभयो। आदरणीय साथीहरू, यस महिनाको विषयमा नबी सल्लल्लाहु अलैहि वसल्लमले कुनै बरकत र उन्नतिको दुआ पनि गर्नु भएको छैन। तर एउटा हदिस जुन जईफ हदिस हो, यसलाई चाहिँ प्रसारित गरिन्छ, यसको प्रचार गरिन्छ, त्यो एकदमै जईफ हदिस रहेको छ। त्यो एउटा हदिस कि अल्लाहुम्मा बारिक लना फी शहर रजब व शाबान व बल्लिगना रमजान। यस हदिसलाई इमाम बज्जारले रवायत र वर्णन गर्नुभएको छ र जईफ सनदको साथ, अति जईफ छ यसको सनद। र सम्पूर्ण धर्मविद्हरू, हदिसविद्हरूले यस हदिसलाई जईफ भनेका छन्, जसमध्ये इब्न रजबले पनि लताइफुल मारिफमा, यसै गरी हाफिज इब्न हजर रहमहुल्लाहले फी तबयीनुल उजबमा पनि यसलाई जईफ भन्नुभएको छ। भन्नाले यी 15 शाबानको दिनमा विशेष व्रत बस्नु वा यसै गरी विशेष 15 शाबानको रातिमा विशेष रूपले जाग्नु वा अन्य प्रकारको पकवान पकाउनु र खानु वा खुवाउनु, नजर नियाज गर्नु, यी सबै नबीको युगमा थिएन, नबीबाट प्रमाणित छैन। 15 शाबानको रातिको पनि र दिनको पनि कुनै पनि श्रेष्ठता हदिसबाट प्रमाणित छैन। आदरणीय साथीहरू, यदि कुनै पनि दिनको महत्व, यदि श्रेष्ठता दर्शाएर कुनै पनि दिनको विशेष उपासना गर्नु, नमाज पढ्नु, दुआ गर्नु, जिकिर गर्नु, सभा कायम गर्नु यदि कहीँ पनि प्रमाणित भएको भए, कुनै पनि दिन यदि महत्त्वपूर्ण भएको भए, त्यो जुमाको दिन हुने थियो होला। जुमाको दिन यो सबै दिनभन्दा उत्तम थियो। किन? अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले तर यस जुमाको दिनमा पनि विशेष उपासना गर्नु जुमा मानेर मनाही गर्नु भएको छ। जबकि जुमाको दिनको विषयमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले नै भन्नुभएको छ, खैरु यौमिन तलअत अलैहि शम्स यौमुल जुमआ फीहि खुलिqa आदम व फीहि उदखिलल जन्नह व फीहि उखरिज मिनहा वला तकुमुस साअह इल्ला फी यौमिल जुमआ। मुस्लिम शरीफ को हदीस हो, यो हदीस नंबर 1977 हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जुन दिन सूर्य उदय हुने गर्छ ती दिनहरू मध्ये जुमाको दिन यस्तो दिन हो, जुमाको दिन चाहिँ सबभन्दा उत्कृष्ट र उत्तम दिन हो। यसै दिनमा आदमलाई सृष्टि गरियो र यसै दिन आदमलाई स्वर्गमा प्रवेश गराइयो र यसै दिन आदमलाई स्वर्गबाट निष्कासित पनि गरियो, निकाल्न पनि निकालियो। र महाप्रलय जुमाकै दिन, शुक्रबार जुमाकै दिन महाप्रलय पनि कायम हुनेछ। यति महत्त्वपूर्ण दिन, त्यस दिनको विषयमा पनि कुनै प्रकारको विशेष उपासना
4 रकात उपासना यो विशेष यो नाम दिएर नबी सल्लल्लाहु अलैहि वसल्लमले पढ्नबाट मनाही गर्नुभयो। त 15 शाबानको तारिख शाबान 15 तारिखमा वा रातिमा वा दिनमा कुनै प्रकारको उपासना कसरी प्रमाणित गर्ने, कसरी सिद्ध गर्ने जब नबीबाट प्रमाणित नै छैन। विचार गर्नुहोस्, यदि 15 शाबानको तारिख अर्थात् शाबानको 15 तारिख दिन होस् वा राति होस्, यदि यसको कुनै प्रकारको महत्त्व भएको भए, कुनै प्रकारको श्रेष्ठता थिएको भए के हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसप्रति सहाबालाई उत्साहित गर्नुहुन्थेन होला? अवश्य गर्नुहुन्थ्यो। नबी सल्लल्लाहु अलैहि वसल्लम लैलतुल कद्रको विषयमा, लैलतुल कद्र एउटा महत्त्वपूर्ण राति हो, 1000 भन्दा बढी उत्तम राति हो। त्यसको विषयमा नबी सल्लल्लाहु अलैहि वसल्लमले आफू स्वयं पनि त्यस रातिलाई पाउने प्रयास गर्नुभयो, इबादत गरेर राति बिताउनु भयो र विशेष गरी आफ्ना घर परिवारलाई पनि त्यस रातिको लागि चाहिँ उहाँहरूलाई पनि इबादत गर्ने प्रति उत्साहित गर्नुभएको छ। सहाबाहरूलाई पनि बारम्बार नबी सल्लल्लाहु अलैहि वसल्लमले निर्देशन दिनुभयो कि तहर्रौ लैलतुल कद्र, लैलतुल कद्रलाई पाउने प्रयास गर, तिमी कोसिस गर। अल्लाहु अकबर। के नबी सल्लल्लाहु अलैहि वसल्लम यदि 15 शाबानको यो जो राति जुन आज धुमधामले मनाइन्छ, उत्सवको रूपमा मनाइन्छ, विशेष तरिका र विधिले मनाइन्छ, चन्दा चाहिँ जुटाएर चन्दा जम्मा गरेर कब्रिस्तानहरूमा अन्य ठाउँहरूमा चाहिँ यस्तो सभा गरेर, अल्लाहु अकबर। के अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम यसबाट सहाबाहरूलाई आफ्नो अनुयायीलाई वञ्चित पार्नुभयो, यो ज्ञान दिनु भएन, आफू गर्नु भएन? विचार गर्नुपर्ने कुरो हो साथीहरू। यदि यस दिनको यस रातिको यति महत्त्व भएको भए, जुन प्रकार लैलतुल कद्रको रातिको महत्त्व छ, यस रातिको पनि यस्तै महत्त्व भएको भए नबी सल्लल्लाहु अलैहि वसल्लम अवश्य प्रश्न पार्नुहुन्थ्यो। सहाबाहरूलाई यस कार्यबाट, आफ्नो अनुयायीलाई यस कार्यबाट वञ्चित पार्नुहुन्थेन। माअजल्लाह एक प्रकारको यदि हामीले आफ्नो तर्फबाट यी कुराहरू समावेश गरेका छौँ भने जसले पनि गरेको छ, जसले पनि यस बिदअतपट्टि लागेको छ, जसले पनि यस बिदअतको प्रचार प्रसारमा लागेको छ, वास्तविकमा त्यसले हाम्रो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको अवहेलना गर्नेपट्टि लागिहालेको छ। हामीले विचार गर्नुपर्छ, बाँच्नुपर्छ यस्ता कुराहरूबाट। जुन हदिसबाट, नबीबाट प्रमाणित नहोस्, नबीको सहाबाहरूबाट प्रमाणित नहोस्, त्यसको अधिकार हामी र तपाईलाई कुनै ठुलो कुनै व्यक्तिलाई पनि त्यसमा समावेश गर्ने अधिकार छैन। यसै गरी अन्य प्रकारका हदिसहरूमध्ये एउटा हदिस अरू पनि हुन्छ जुन तिर्मिजीको हदिस हो, 739 नम्बरको हदिस। इमाम तिर्मिजीले त्यस हदिसलाई वर्णन गरेपछि नै भन्नुभएको छ कि यो हदिस चाहिँ, यस हदिसको विषयमा मैले शेख मोहम्मद अर्थात् इमाम बुखारीसित सोधे त उहाँले यस हदिसलाई जईफ भन्नुभयो। त्यो हदिस आइसाको हदिस जुन वर्णन गरिन्छ कि अल्लाह ताआला शाबानको 15 तारिखको रातिमा आकाशीय चाहिँ संसारको आकाशनिर अल्लाह झर्नुहुन्छ अनि सबैलाई क्षमा गरिदिनुहुन्छ र यसै गरी बाख्राका रौँहरू बराबर भएको पापहरूलाई, व्यक्तिहरूलाई, त्यो भन्दा पनि बढी व्यक्तिहरूलाई अल्लाहले क्षमा गर्नुहुन्छ। यो यस्तै विचार गर्नुहोस्, यो हदिस नै जईफ त्यसको वर्णनले नै लाग्छ। इमाम तिर्मिजीले त्यसैले गर्दा यसको विषयमा जईफको सङ्केत दिँदै प्रश्न पार्नुभयो कि मैले यस हदिसको विषयमा इमाम बुखारीलाई सोधे त उहाँले यसलाई जईफ भन्नुभयो। यसै गरी शबे बरात जुन 15 तारिखकै रातिमा मनाइन्छ, सब यो फारसी शब्द हो। यसको इस्लामसँग कुरान विचार गर्नुहोस्, कुरान र हदिस कुन भाषामा आएको छ? अरबी भाषामा। सब भनेको यो सब चाहिँ यो शब्द फारसी शब्द हो। कसरी यसको कुनै पनि इस्लाममा हुन सक्छ जब यसको अरबी नै छैन? लैलतुल बरा भने कहीँ पनि आएको छैन। कसरी मानिसहरूलाई, हाम्रा मुस्लिम दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई कसरी घुमाएर कुरा गरिएको छ? शबे बरात यो अन्य धर्महरूबाट आएको कुरा हो, जसलाई अन्य धर्ममा चाहिँ मुक्तिको एक राति, वर्षमा एक दिन आउँछ, एक राति मानिन्छ, जबकि इस्लाममा कोही मरेको व्यक्ति फर्केर आउँदैन, इस्लामी अकिदाको विरुद्ध हो, इमान बिल यौमिल आखिरको विरुद्ध हो। जुन व्यक्ति यो संसारबाट मरेर गयो त्यसको प्राण फर्केर फेरि आफ्नो घर परिवारसँग भेटघाटको लागि, खानको लागि आउँदैन साथीहरू। यो इस्लामी अकिदा होइन।
अकिदाको विरुद्ध हो यो। सब भनेको राति, बरात भनेको मुक्ति, मुक्तिको राति, मुक्तिको राति। यसको यस सब बरात जुन भनिन्छ प्रसिद्ध गरिएको छ यो अरबी शब्द नै होइन। यदि इस्लाममा यसको कुनै प्रकारको अस्तित्व भएको भए अरबीमा यसको जुन प्रकार लैलतुल कद्र अरबिक शब्दले प्रसिद्ध छ त्यसै प्रकार यो पनि लैलतुल बरा भनेर प्रसिद्ध हुने थियो। तर किन इस्लाममा यो छँदै छैन, त्यसले गर्दा अन्य देशहरूबाट आएको, अन्य धर्महरूले मान्ने कुराहरूबाट यो आएको शब्द हो जुन इस्लाममा समावेश गरिएको छ सबे बरात भनेर। र विशेष गरी जब कुरा गर्दाखेरि एउटा कुरोलाई जोडिन्छ कि यस दिन विशेष गरी पकवान पकाउने, नजर नियाज गर्ने जुन कार्य छ यो चाहिँ सब बरात, किनकि नबी सल्लल्लाहु अलैहि वसल्लमको दाँत चाहिँ उहुद भन्ने युद्धमा नबी सल्लल्लाहु अलैहि वसल्लमको दाँत एउटा भाँचिएको थियो र नबी सल्लल्लाहु अलैहि वसल्लमले पिठो यसो खानु भएको थियो पकाएर, जबकि यस्तो कुरो पनि छैन। बरु एउटा सहाबाले जुन टाढा हुनुहुन्थ्यो, जब उहाँले नबी सल्लल्लाहु अलैहि वसल्लमको प्रेम स्नेह उहाँसँग थियो, नबीसँग उहाँको स्नेह र प्रेम थियो कि हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमको यिनी दुष्टहरूले उहाँको दाँतलाई चाहिँ भाँचिदिएका छन् भने उहाँले चाहिँ आफ्नो दाँत, जब मेरो नबीको दाँत छैन भने मेरो दाँतको पनि कुनै अर्थ छैन भनेर उहाँले आफ्नो दाँत पनि फुकालिदिनु भयो। अनि त्यसपछि खानालाई गाह्रो भयो, आउनुभयो नबी सल्लल्लाहु अलैहि वसल्लमसित। नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो कि उहाँले भन्नुभयो अब खाना मिले छैन किनकि दाँत मेरो धेरै दुखेको छ। नबी सल्लल्लाहु अलैहि वसल्लमले नरम खाना खानलाई उहाँलाई भन्नुभयो, मिठो गुलियो खाना खानलाई उहाँलाई भन्नुभयो। अनि त्यसैलाई परिणत गरियो आगामी आउने उसमा, र त्यसलाई सबे बरात र हलुवा अनेकौं प्रकारका मिठाईहरू, सुज्जीहरू बनाएर खाने चलन चाहिँ बिदअतको आविष्कार गरियो। त्यस दिनलाई महत्त्व दिइयो, नियाज दिन थालियो। मेरा प्रिय साथीभाइहरू, ध्यान दिनुपर्ने कुरो हो यो युद्ध जसमा नबी सल्लल्लाहु अलैहि वसल्लमको दाँत चाहिँ भाँचिएको थियो त्यो रमजान महिनापछि, अहिले शाबानमा यो मनाइन्छ। वास्तविकमा यो युद्ध रमजान महिना पछि सौवालको महिना थियो। सन् 3 हिजरी भन्नाले मक्काबाट हिजरत गरेर आएको तेस्रो वर्ष यो युद्ध चाहिँ स्थापित भएको थियो अथवा यो घटना घटेको थियो। र शनिबारको दिन 7 तारिक थियो सौवालको महिनामा, रमजान पछि जुन आउँछ। अनि 1.5 महिना अगाडि नै चाहिँ खानेहरूले, बिदअतका आविष्कारीहरूले, बिदअतीहरूले चाहिँ यसलाई चाहिँ प्रचार गरेर घुमाएर खाना थाले, खानाको लागि, आफ्नो पेटको लागि जस्तो देखिन्छ यहाँ कुरो। साथीहरू, सबे बरात भनेको यो एउटा प्रष्ट बिदअत हो। नबीको युगमा कहिले पनि के सहाबाहरूले पनि यस्तै गरे कि हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले स्वयं यस शाबानको यसमा कहिले पनि नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि नियाज गर्नुभएको थियो? कहीँ कुरा कुनै पनि हदिसमा सुन्नु भएको छ? कहीँ पनि छैन। यो मानिसहरूलाई फकाउने कुरो हो। सादा मुस्लिमहरू र त्यति ज्ञान गुण नभएका मुस्लिम दाजुभाइहरूलाई फकाउने एउटा कुरो हो कि जतैबाट भए पनि मारेर खाने, फकाएर खाने। यो चाहिँ तरिकाले इस्लाममा नयाँ कुराहरू समावेश गरिएका कुराहरू हुन्। अल्लाहसित प्रार्थना छ अल्लाह हामी सबैलाई हरेक प्रकारको बिदअतबाट जोग्ने साहस दिउन् र जोगाउन्। हे अल्लाह, हामीलाई सुन्नतलाई सुन्नतको रूपमा र बिदअतलाई सुन्नतको रूपमा ठानेर त्यसप्रति त्यसको अनुसरण गर्ने साहस दिनुहोस् र बिदअतलाई बिदअत ठानेर त्यसबाट बच्ने र अरू अन्य साथीभाइ दिदीबहिनीहरूलाई पनि बचाउने शिक्षा दिने हामीलाई साहस दिनुहोस्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु वजजाकुमुल्लाहु खैरन।